नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आजको यो भर्चुअल क्लासमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई म स्वागत गर्न चाहन्छु। र आज मैले एउटा ऐच्छिक जनसङ्ख्या शिक्षा अन्तर्गतका पहिलो पाठ भएको लागि सहयोगी भिडियो हुन्छ भन्ने आशाले यो भिडियो लिएर आएको छु। आशा छ यहाँहरूले अन्त्यसम्म यो भिडियो हेर्नुहुन्छ र यसको फाइदा लिनुहुन्छ। सुरु गरौँ आजको क्लास। विद्यार्थी भाइ बहिनीहरू, जनसङ्ख्या शिक्षा एउटा ऐच्छिक विषय हो कक्षा 10 का विद्यार्थी भाइ बहिनीलाई। यो अत्यन्तै उपयोगी छ, किनकि हामी भोलि गएर एउटा प्यारेन्टहुड को एउटा समय व्यतीत गर्नुपर्ने हुन्छ, अभिभावकत्व हामी बन्नुपर्ने हुन्छ। अहिलेको हामी एउटा बालबालिकाको एउटा समूहमा छौँ, टिनेजमा छौँ भने भोलि गएर अवश्य पनि पढेर रोजगारी लिएर व्यवसाय सङ्घालेर हामीले एउटा परिवार सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यो परिवार सञ्चालन गर्नको लागि विभिन्न शिक्षाको आवश्यकता पर्छ। त्यो शिक्षा अन्तर्गत आजको कक्षामा म पारिवारिक जीवन शिक्षा भनेको के हो र यसका उद्देश्यहरू के छन् र यसका महत्त्व कस्तो छन्, कसरी परिवारलाई खुसी र सुखी बनाउन सकिन्छ भन्ने च्याप्टर लिएर पाठ लिएर आएको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिन अनुरोध गर्न चाहन्छु। म आजको क्लासको स्क्रिन सेयर गर्दैछु, यहाँले हेर्न सक्नुहुन्छ। फ्यामिली लाइफ एजुकेसन, इङ्ग्लिसमा यसलाई चाहिँ फ्यामिली लाइफ एजुकेसन, पारिवारिक जीवन शिक्षा भन्छौँ। परिवार कसरी सञ्चालन गर्ने, कुन उमेरमा हामी विवाह गर्ने र विवाह पश्चात श्रीमान श्रीमती बीचमा कसरी राम्रो सम्बन्ध राख्ने, साथै एउटा अविवाहित भएर पनि हामी अहिले के छौँ त भाइ बहिनीहरू, यो अवस्थामा हुनुहुन्छ, भर्खरै टिनएज मा प्रवेश गर्नुभएको छ र कस्ता कस्ता समस्याहरू आइपर्छन् भन्ने कुराहरू, ती समस्याहरूलाई कसरी हल गर्ने भन्ने कुरा चाहिँ यो पारिवारिक जीवन शिक्षा दिन्छ। यो जनसङ्ख्या शिक्षाको पहिलो इकाइभित्र पर्छ। यो पहिलो इकाइको पहिलो पाठ। Family life education is the practice of equipping and empowering family members to develop knowledge and skills that enhance well-being and strengthen interpersonal relationship through an educational, preventive and strengthens-based approach. इसको मतलब family life education is the practice of equipping and empowering family members. फ्यामिली मेम्बर्सहरूलाई, बाबा मम्मी दाजु भाइ दिदी बहिनी जो पनि हुनुहुन्छ, फ्यामिली मेम्बर्सहरूलाई के गर्ने अरे इक्विप गर्ने र एम्पावर। इक्विप भनेको सुसज्जित विभिन्न नलेजहरूबाट, एम्पावर भनेको अझ बढी शक्तिशाली बनाउने, स्ट्रेन्थेन बनाउने, मजबुत बनाउने। के गर्नको लागि? टु डेभलप नलेज, ज्ञान हासिल गर्नको लागि, अनि स्किल सिप हासिल गर्नको लागि। द्याट इन्हान्स, द्याट हेल्प, इन्हान्स मिन्स हेल्प, त्यसले के सहयोग गर्छ त? वेलबिङ एन्ड स्ट्रेन्थेन इन्टरपर्सनल रिलेसनसिप, राम्रो बनाउन सक्छ, एउटा असल मानव बनाउनको लागि। त्यसले केलाई मजबुत पारेको छ भन्दा इन्टरपर्सनल रिलेसनसिप, फ्यामिली मेम्बरभित्र, एउटा फ्यामिलीभित्र कसरी एक अर्का बीचमा इन्टरपर्सनमा अन्तर व्यक्तित्वको जुन सम्बन्ध छ त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराको ज्ञान दिन्छन् अरे थ्रु के द्वारा? एजुकेसनल, शिक्षा दिएर, प्रिभेन्टिभ भन्नाले कुनै पनि कुरा नराम्रो कामबाट बच्नको लागि प्रिभेन्ट गराएर, अनि स्ट्रेन्थेन्स बेस्ड एप्रोच, कस्तो खालको एप्रोचबाट भन्दा कस्तो खालको जुन एउटा नीति अथवा के भन्ने त्योबाट चाहिँ उनीहरूलाई चाहिँ मजबुत बनाएर गर्न सकिन्छ।
र युनेस्कोले पनि के भनेको छ त फ्यामिली लाइफ एजुकेसनलाई यहाँ डिफाइन गर्न परिभाषित गर्न कोसिस गरेको छ According to UNESCO, family life education is an education process designed to assist young people in their physical, social, emotional, and moral development as they prepare for adulthood, parenthood, as well as aging. It also helps them impart knowledge. I made mistake. Impart or import on as well as their social relationship within the social cultural context of the family and the society. So I try to translate into Nepali too. So I'll show you a few minutes, but for those students who have to appear examination in English language, so for this, so I just want to explain what does it mean, what UNESCO or how UNESCO defines the family life education. So according to UNESCO, family life education is an educational process. यो कस्तो प्रोसेस हो शैक्षिक प्रक्रिया हो डिजाइन टु एसिस्ट के को लागि बनाइएको त भन्दा सहयोग गर्नको लागि फर हुम फर यङ पिपल तपाईहरु जस्तो हैन जवान युवाहरुको लागि सहयोग गर्नको लागि दिएको इन देयर फिजिकल भौतिक शारीरिक सोशल सामाजिक इमोशनल भावनात्मक एन्ड मोरल अनि नैतिक डेभलपमेन्टको लागि मानिस युवा हुँदै क्रममा विभिन्न वृद्धि विकास भइरहेको हुन्छ त्यसमा शारीरिक सामाजिक भावनात्मक नैतिक विकास हामीले गर्नुपर्ने हुन्छ अनि मात्रै हामी असल नागरिक बन्न सक्छौं हैन जब यो एज भनेको के को लागि प्रिपेयर भइरहनु भएको छ त दे प्रिपेयर फर एडल्टहुड तपाई वयस्क हुनुहुँदैछ वयस्कपनको लागि चाहिँ वयस्क अवस्थाको लागि यो तयारी अवस्था हो वयस्क पछाडी के आउँछ यु हैव टु बी प्यारेन्टहुड तपाई अभिभावक हुनुहुन्छ एज वेल एज वन डे यु विल बी ओल्ड तपाई के हुनुहुन्छ एक दिन बुढो हुनुहुन्छ इट अल्सो हेल्प्स देम impart knowledge on as well as their social relationship within the socio-cultural context of the family and the society. यो उमेर सँगसँगै बढ्ने विभिन्न खालका सम्बन्धहरू हुन्छन् परिवारका सदस्यहरू बीच हुने सम्बन्ध र समाजका सदस्यहरूसँग गर्ने सम्बन्धलाई कसरी राम्रोसँग बनाउन सकिन्छ भन्ने कुराको ज्ञान पनि यसले दिने गर्छ इम्पार्ट गर्ने गर्छ So let's see what is written in English, okay? पारिवारिक जीवन शिक्षा त्यो शैक्षिक प्रक्रिया हो जसले परिवारको सदस्यहरूको शारीरिक मानसिक संवेगात्मक र नैतिक विकासमा सहयोग पुर्याउँदछ हैन स्पष्ट भनिएको छ नि यो शिक्षा भनेको त्यस्तो शैक्षिक प्रक्रिया हो त्यसरी सिकाउँछन् अरे जुन शिक्षाले हाम्रो परिवारको विभिन्न सदस्यहरूको शारीरिक विकास कसरी भइरहेको छ मानसिक विकास कसरी गराउने र विभिन्न खालको भावनात्मक संवेगात्मक भनेको भावनात्मक फिलिङ्सहरु हामीसँग आउँछ ती फिलिङ्सहरुलाई कसरी कन्ट्रोल गर्ने र एक अर्कामा कसरी सम्बन्ध राख्ने नैतिकता भनेको के हो कसरी नैतिक रूपमा चाहिँ हामी असल बन्ने भन्ने कुराको ज्ञान यो शिक्षाले दिन्छ भन्न खोजेको त्यस्तै गरी अर्को छ यसैलाई चाहिँ अलिक ब्रोड सेन्समा पारिवारिक जीवन शिक्षा त्यो शैक्षिक मैले अघि यसको भनिसकेको छु पारिवारिक जीवन शिक्षा एउटा अभ्यास पनि हो जीवन शिक्षा भनेको परिवारको सदस्यहरूले गर्ने अभ्यास हो जसले परिवारका सदस्यहरूलाई शारीरिक मानसिक भावनात्मक नैतिक रूपमा कसरी मजबुत गर्न सकिन्छ भन्ने कुराको ज्ञान दिलाउँछ यसले परिवारका सदस्यहरूलाई अन्तर्व्यक्तित्व सम्बन्ध बढाउने ज्ञान तथा सिपको विकास पनि गराउँदछ त्यही भन्न खोजेको यसैलाई चाहिँ ट्रान्सलेट गर्न खोजेको हो एक्ज्याक्टली ट्रान्सलेट जे छ त्यही नहुन सक्छ अर्को पेजतिर जाउँ अर्को पेजमा छ objectives of family life education हामीले अहिले के थाहा पायौं भनेदेखि पारिवारिक जीवन शिक्षा भनेको परिवारका सदस्यहरूको विभिन्न विकासहरू कसरी हुन्छ
र त्यसले परिवार तथा समाजका सदस्यहरू एकअर्का बीचमा कसरी राम्रो सम्बन्ध राख्ने भन्ने कुराको शिक्षा दिन्छ भन्ने कुरा हामीले थाहा पायौँ भनेदेखि अब यो शिक्षाको उद्देश्य के हो, के को लागि, किन हामीले यो फ्यामिली लाइफ एजुकेसन पढ्नुपर्छ, पारिवारिक जीवन शिक्षा हामीले किन लिने भन्ने उद्देश्यहरू छन्, जुन अब्जेक्टिभ्सहरू छन्, त्यसको बारेमा हामी छलफल गर्नेछौँ। पहिलो अब्जेक्टिभ हेर्नुहोस्, टु इम्पार्ट करेक्ट factual knowledge, skills, abilities, and understanding regarding sex and reproduction to the individuals according to their age. मतलब व्यक्तिको उमेरसँगै यौन तथा प्रजनन सम्बन्धी तथ्यगत ज्ञान शिक्षणताको बारेमा ज्ञान दिने। यो शिक्षा दिनको एउटा उद्देश्य, पहिलो उद्देश्य भनेको चाहिँ ती युवाहरूलाई आफ्नो उमेर सँगसँगै आउने विभिन्न खालका स्किल्सहरू, एबिलिटिजहरू, विभिन्न खालका विशेष गरी यौन तथा प्रजनन सम्बन्धी विभिन्न ज्ञानहरू हुन सक्छन्, किनकि यौनिक रूपमा जब मानिस यो अवस्थामा पुग्छ विभिन्न खालका शारीरिक तथा मानसिक र सामाजिक परिवर्तनहरू आउन थाल्छन्। ती परिवर्तन किन आउँछन् भन्ने कुरा, उमेरसँगै आउने परिवर्तनको बारेमा चाहिँ ज्ञान दिलाउनको लागि यो शिक्षा दिएको आवश्यक पर्छ। अर्को छ to develop wholesome positive attitude towards sexual behavior compatible with the demand of their society. समाजमा विभिन्न खालका क्रियाकलापहरू भइरहेको हुन्छन्, सामाजिक अवस्था अनुरूप चाहिँ युवाहरूलाई यौन व्यवहार सम्बन्धी सकारात्मक विचारको विकास गराउने, सामाजिक विचलन नहोस्। हामी सामाजिक प्राणी हो, सामाजिक मूल्य मान्यताहरूलाई हामीले जहिले पनि आदर गर्दै सम्मान गर्दै एउटा लिमिटमा बसेर, एउटा सीमितमा बसेर सामाजिक व्यवहार गर्नुपर्छ। यौनिक व्यवहारहरू पनि त्यही समाजले खोरेको, समाजले देखाएको जुन विभिन्न खालका रीतिरिवाजहरू हुन सक्छन्, संस्कृति हुन सक्छन्, त्यसमा रहेर मात्रै यौन क्रियाकलाप गतिविधि गर्नुपर्छ भन्ने कुराको ज्ञान यसले दिलाउँछ। त्यस्तै गरी अर्को उद्देश्य भनेको टु हेल्प इन्डिभिजुअल्स एन्ड families learn what is known about human growth, development, and behavior in the family setting throughout the life cycle. जीवनको के छ त फ्यामिली लाइफ साइकल, जन्मेदेखि मृत्युसम्मको विभिन्न जीवन चक्रहरू हुन्छन्। विशेष गरी पारिवारिक जीवन सम्बन्धी चाहिँ जब कुनै पनि मानिस विवाहित हुन्छ, त्यो उसको एउटा परिवारको एउटा नयाँ जीवन सुरु हुन्छ भनेदेखि ऊ बुढो भइसकेर आफ्नो सन्तानहरू चाहिँ एउटा सेटल भइसकेको अवस्थामा उसले रिटायर, विश्राम लिने गर्छन्। त्यो सम्मको चक्रलाई चाहिँ हामी के भन्छौँ, फ्यामिली लाइफ साइकल अथवा पारिवारिक जीवन चक्र भन्छौँ। त्यो जीवन चक्रमा के हुन सक्छ त विभिन्न खालका विकास, ग्रोथ, वृद्धि विकास हुन सक्छन्। त्यो जीवन चक्रमा विभिन्न खालका व्यवहार गर्नुपर्ने हुन्छ। त्यो फ्यामिली भित्र रहेर, परिवारभित्र रहेर त्यसको बारेमा के गर्ने त सहयोग गर्नको लागि पनि यो पारिवारिक जीवन शिक्षाको उद्देश्य हुनेछ। पारिवारिक जीवन चक्रको क्रममा व्यक्ति तथा परिवारलाई मानव वृद्धि तथा विकास र व्यवहारको बारेमा जानकारी दिने। र चौथो नम्बर अब्जेक्टिभ्स, उद्देश्य भन्नाले के छ भनेदेखि टु डेभलप द पोटेन्शियल अफ इन्डिभिजुअल्स इन देयर करेन्ट एन्ड फ्युचर फ्यामिली गोल्स। एउटा व्यक्तिको सम्भावित भूमिकाहरू के हुन सक्छ, अहिले तपाईँ परिवारको एउटा सदस्य हुनुहुन्छ, बाबा आमाको अन्डरमा तपाईँ चाहिँ बसिरहनु भएको छ भनेदेखि अब बाबा आमा प्रति गर्नुपर्ने कर्तव्यहरू के हुन्, उत्तरदायित्वहरू के हुन्, त्यस्तै अन्य परिवारका अन्य सदस्य दाजुभाइ दिदी बहिनीसँग सम्बन्ध भएका जुन रेस्पोन्सिबिलिटिज हुन्छन्, माया ममता साथ सहयोग विश्वास हुन सक्छन्, ती तपाईँले एउटा भूमिका निभाउनु पर्ने हुन्छ। परिवारको एउटा सदस्यको भूमिका निभाउनु पर्ने हुन्छ। त्यो भूमिका कसरी निभाउने, प्रेजेन्ट र फ्युचर, हैन, वर्तमान र भविष्यमा परिवारप्रति कस्ता खालका भूमिकाहरू हामीले निर्वाह गर्नुपर्छ भन्ने कुराको ज्ञान पनि यो शिक्षाले दिने गर्छ। त्यो दिनको लागि पनि यो शिक्षा आवश्यक परेको अर्को उद्देश्य भने
अर्को नम्बरको उद्देश्य के हुन सक्छन् भन्दा to impart training for homemaking and for successful participation in family. Training for homemaking, what does it mean? Look at here. A home cannot be a mere wall and roof. घर भनेको के हैन? घर भनेको पर्खाल र छानो मात्र भएको घर हैन। त्यो घरभित्र कसरी खुसी ल्याउने, कसरी सुखी ल्याउने, कसरी आनन्द ल्याउने भन्ने कुराको हामीलाई के हुनु पर्यो? नलेज हुनु पर्यो। त्यो नलेज चाहिँ यसले दिलाउने गर्छ। पारिवारिक सहभागिता र परिवार निर्माणमा उपयुक्त तालिम दिलाउने एकअर्काको साथ, माया, ममता, विश्वास, हैन, बुझाइ, अन्डरस्ट्यान्डिङ भयो भने मात्रै के हुन्छ? त्यो घर हुन्छ। नत्र भने त्यो के हुन्छ? मात्रै एउटा पर्खाल र छानो मात्र हुन सक्छ। त्यो घर हुन सक्दैन। त्यसकारणले गर्दा त्यो घरलाई वास्तविक घर बनाउनको लागि विभिन्न खालका तालिमहरूको आवश्यक पर्दछ। त्यो तालिम तपाईहरु जस्तो युवा अवस्थादेखि नै पर्दछ। त्यो तालिम दिलाउनको लागि पनि दिलाउने उद्देश्य पनि केले लिएको छ त? यो पारिवारिक जीवन शिक्षाले लिएको छ। अर्को उद्देश्य भनेको के छ त? टु इन्कुलकेट मिन्स शिक्षा दिने, शिक्षित बनाउने इन्टु यङ कपल्स, भर्खरै विवाहित नवदम्पतिहरू यङ कपल्स भन्नाले, that each partner in marriage should satisfy the physical and emotional needs of other and also help in each other's growth and development. प्रत्येक दम्पतिको भौतिक तथा भावनात्मक आवश्यकता सन्तुष्टि हासिल गर्न र एकअर्काको वृद्धि विकास सम्बन्धी शिक्षा दिलाउने अरे। श्रीमानले के चाहिरहेको छ, श्रीमतीले के चाहिरहेको हुन्छ आफ्टर म्यारेज, विवाह पछाडि, माया, ममता, विश्वास, एकअर्कालाई कसरी बुझ्ने सामान्य अर्थमा। विशेष गरी हाम्रो जस्तो समाज प्राय एरेन्ज म्यारेज छ, धेरै ठाउँमा एरेन्ज म्यारेज छ, लभ म्यारेजले भर्खरै मात्रै प्रश्रय लिँदैछ, त्यो पनि सहरी भेगमा, र ग्रामीण भेगतिर त अहिले के छ त? एरेन्ज म्यारेज छ। र एकअर्कालाई पहिला बुझ्नु पर्यो। शारीरिक आवश्यकता हुन सक्छ, भावनात्मक आवश्यकता हुन्छ, श्रीमानको छुट्टै श्रीमतीको, त्यो श्रीमानले श्रीमतीको आवश्यकता बुझ्ने, श्रीमतीले श्रीमानको आवश्यकता बुझ्यो भने मात्रै त्यो फ्यामिली राम्रो हुन सक्छ। त्यो फ्यामिलीमा के हुन सक्छ? भावनात्मक सम्बन्धको विकास हुन सक्छ। त्यो शिक्षा कसरी दिने भन्ने यो के छ त? यो पारिवारिक जीवन शिक्षाले दिने गर्छ। त्यसकारणले गर्दा यो पनि आवश्यकता भयो। अर्को छ to teach partners to accept each other for what they are and not to demand something from each other which neither of them would give to. प्रत्येक दम्पतिले एकअर्काको अस्तित्वलाई स्वीकार गर्नु पर्यो। विशेष गरी हाम्रो जस्तो समाजमा जुन पुरुष प्रधान समाज छ, त्यो समाजमा महिलाको त्यति धेरै अधिकारहरूलाई के गरेको छैन त? त्यति धेरै विकास हुन दिएको छैन अधिकारहरूलाई। तर यो शिक्षाले के दिलाउने हो त? उद्देश्य, शिक्षाको उद्देश्य के हो त भन्दाखेरि एकअर्काको अस्तित्वलाई, श्रीमती नभइसकेपछि त्यो परिवार बन्नै सक्दैन, श्रीमान नभइसकेपछि पनि कम्प्लिट प्रयोग गर्न सक्दैन। एकअर्काको अस्तित्वलाई स्वीकार गर्नु पर्यो र नचाहिने अनावश्यक अपेक्षा पनि राख्नु पर्यो। यसको मतलब जस्तो कि एउटा इक्जाम्पल, एउटा पुरुषले दम्पति श्रीमतीले गर्न सक्ने कामको मात्रै अपेक्षा गर्नु पर्यो, उसको क्षमताको मात्रै अपेक्षा राख्नु पर्यो भने श्रीमानले पनि अहिले देख्नु भएको छ विभिन्न चाडपर्वमा धेरै डिमान्ड गर्ने, नसकिने डिमान्डहरू गर्ने। त्यसकारणले गर्दा फ्यामिली चाहिँ पछि ब्याङ्क्रप्ट, कोल्याप्स हुने अवस्था पनि आइरहेको छ। कतिपय अवस्थामा चाहिँ आत्महत्यादेखि विभिन्न खालका घटनाहरू देख्न सकिन्छन्, किनकि श्रीमती तथा परिवारको आवश्यकताहरू पुरा गर्न नसकेको खण्डमा चाहिँ यस्तो अवस्था आउँछ। त्यसलाई एकअर्काले बुझ्नुपर्ने हुन्छ। क्यापेसिटी कति छ भन्ने कुरा एकअर्कालाई बुझिसकेपछि मात्रै त्यो अनुसारका पारिवारिक गतिविधिहरू गर्न पर्ने हुन्छ। अर्को छ जुन हामी 10 11 उद्देश्यहरू छन् यसका।
to guide individuals and families in improving their interpersonal relationship through enhanced communication and further their maximum development and improve their quality of life. व्यक्ति तथा परिवारलाई आफ्नो अन्तर्व्यक्तित्वको विकास गर्दै हैन यसका लागि चाहिँ गुणस्तरीय जीवन यापनका लागि दिशानिर्देश गर्ने हैन चाहिँ के गर्नु पर्यो कसरी क्वालिटी अफ लाइफ बिताउन सकिन्छ पहिलो कुरा भनेको विभिन्न जब कुनै पनि गुणस्तरीय जीवन बिताउन क्वालिटी अफ लाइफ भनेको चाहिँ गुणस्तरीय जीवन बिताउनको लागि चाहिँ पहिला के चाहियो इन्टरपर्सनल रिलेसनशिप राम्रो हुनु पर्यो एकअर्काको अन्तर्व्यक्तित्वको विकास राम्रो हुनु पर्यो र त्यसले के गराउँछ त त्यसले गुणस्तरीय जीवन यापन गर्नको लागि दिशानिर्देश गर्छ भने to learn about coping process look at here copying सायद यहाँ स्पेलिङ मिस्टेक भएको छ COPYING copying परिवारका अन्य सदस्यहरूबाट असल संस्कार तथा संस्कृति अनुसरण गर्न सिकाउने जस्तै संस्कृति त के भइरहेको छ त परम्पराहरू त हाम्रो बाबु बाजेबाट जहिले पनि हामीले चाहिँ इनहेरिएन्ट हुँदै गइरहेको छ हामीमा चाहिँ सर्दै गइरहेको छ असल संस्कार कसरी आफ्नो छोराछोरी सन्तानमा चाहिँ हस्तान्तरण गर्ने भन्ने कुराहरू हामीले सिक्नुपर्ने हुन्छ बाबा आमाले सिक्नुपर्ने हुन्छ अनि मात्र छोराछोरीले त्यही आउन सक्छ बाबु आमाले झगडा गर्ने खालको नेचरको हुन्छ भनेदेखि छोराछोरी पनि त्यही खालको हुन्छ तर यो पारिवारिक जीवन शिक्षाले जहिले पनि राम्रो संस्कार कसरी अनुसरण गर्ने भन्ने कुरा सिकाइरहेको हुन्छ यसको एउटा उद्देश्य पनि के हो त तपाई शिक्षित हुनुभयो भने मात्रै तपाईले छोराछोरीलाई शिक्षित सन्तानलाई शिक्षित बनाउन सक्नुहुन्छ भन्ने कुराको दिइरहेको हुन्छ र अर्को छ to develop the ability to perceive and to evaluate actions कार्य बुझ्न जाँच गर्ने क्षमता विकास गर्न आफ्नो काम पनि मैले के गरिरहेको छु भन्ने कुरा आफैले इभ्यालुएट गर्नुपर्ने हुन्छ सेल्फ इभ्यालुएट गर्नुपर्ने हुन्छ आत्मा समीक्षा आत्मा परीक्षण गर्नु पर्यो म के छु भन्ने कुरा त्यो परीक्षण गर्ने क्षमताको विकास पनि गर्ने उद्देश्यको रूपमा चाहिँ एउटा यो फ्यामिली लाइफ एजुकेसनको उद्देश्य हुनेछ भने अन्तिममा टु एक्सप्लोर न्यू वेज अफ बिहेभिङ व्यवहारमा नयाँ तरिका खोज गर्ने जस्तो कि मैले मेरो परिवारका सदस्यहरूलाई राम्रै गर्न खोज्दा पनि कहिलेकाहीँ के हुन सक्छ नराम्रो हुन सक्छ नराम्रो सोच्न सक्छ मेरो बिहेभियर त्यो गलत तरिका हुन सक्छ अब मैले कुन तरिका अपनाएर मेरो परिवारका सम्पूर्ण सदस्यहरूलाई बाबा मम्मी हजुरआमा हजुरबाबा कुन किसिमको सदस्य छ एकल सदस्य छ अथवा चाहिँ संयुक्त सदस्य ती परिवारका सम्पूर्ण सदस्यहरूलाई कसरी खुसी बनाउने भन्ने कुराको खोजी हामीले सधैँ गरिरहनु पर्छ भन्ने कुराको ज्ञान दिलाउने पनि के हो त यो शिक्षाको एउटा उद्देश्य हो त्यसकारणले गर्दा यी 11 वटा उद्देश्यहरू चाहिँ पारिवारिक जीवन शिक्षा भन्ने एउटा शिक्षा छ त्यसको उद्देश्य भनेछन् भाइ बहिनीहरू एक्जाममा यो अलिकति लामो हुन सक्छ भाइ बहिनीहरुको लागि यसलाई छुट्याएर 4 वटा 5 वटा कति मार्क्सको क्वेशन सोधेको छ 5 मार्क्सको सोधेको छ भने 5 वटा लेखिदिनु होला त्यसको लागि यहाँ संक्षिप्तमा अहिले भन्न खोजेको कुराहरू नेपाली मिडियममा पढ्ने भाइ बहिनीहरुको लागि चाहिँ अलिकति यहाँ उपयोगी हुन सक्छ मैले कोसिस गरेको छु हेर्नुस् प्रत्येक दम्पतिलाई सन्तानको संख्या न्यून गर्न मद्दत गर्ने यसको उद्देश्य हो भने अर्को उद्देश्य आमा र शिशुको स्वास्थ्य संरक्षण तथा सम्वर्धन गर्न सहयोग पुर्याउने गरी अर्को उद्देश्य सन्तान नभएका दम्पतिहरूलाई सन्तान उत्पादनका लागि आवश्यक सरसल्लाह र सेवा प्रदान गर्ने इन्फर्टाइल हुन्छन् जुन कोही पनि विवाह पश्चात पनि धेरै वर्षसम्म पनि सन्तान जन्माउन नसकेका दम्पतिहरू हुन सक्छन् तिनीहरूलाई चाहिँ यो कुनै पनि पाप होइन पूर्वजन्मको पाप होइन भन्ने खालको ज्ञान दिलाउनु पर्यो यसको चाहिँ मेडिकेसन छ उपचार छ भन्ने कुरा
ज्ञान दिलाउनु पर्यो। यो शिक्षाले त्यो ज्ञान लाउँछ। यहाँले सुन्नु भएको छ टेस्टेड बेबीहरू सुन्नु भएको छ, त्यो पनि एउटा के हो त यसभित्रका एउटा पक्ष हुन सक्छ। जनसङ्ख्या नियन्त्रण एवं परिवार नियोजनका लागि उपयुक्त वातावरण तयार गर्ने, जन्माउनु मात्रै पनि के होइन ठुलो काम होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसको लागि विभिन्न परिवार नियोजनका साधन प्रयोग गर्न सक्नुपर्ने हुन्छ, तरिकाहरू अप्नाउनु पर्ने हुन्छ। यसले के गर्छ त जनसङ्ख्या नियन्त्रणमा मद्दत पुर्याउँछ। र जनसङ्ख्या नियन्त्रण मध्यम पुर्याउने उद्देश्य पनि के हो त पारिवारिक जीवन शिक्षाको एउटा उद्देश्य हो। विभिन्न क्षेत्रहरूबाट सम्भव हुन सकेसम्म युवा दम्पतिहरूलाई पारिवारिक जीवन शिक्षा सम्बन्धी कार्यक्रमको सञ्चालन गरी बढी सबैको जुटाउने, तिनीहरूलाई शिक्षित गर्ने क्रममा चाहिँ के हुनु पर्यो त उनीहरूलाई समावेश गर्नु पर्यो। उनीहरूलाई एकदम सहभागिता ती कार्यक्रमहरू जस्तै कि अवेरनेस प्रोग्राम हुन सक्छ, त्यस्तै गरी विभिन्न क्याम्पेनहरू हुन सक्छ। ती क्याम्पेनहरूमा ती युवा तथा दम्पतिहरूलाई सहभागी गरायो भने मात्रै के रहेछ भन्ने कुरा उनीहरूले थाहा पाउँछन् र बढी शिक्षित हुन्छ। प्र्याक्टिकली दे क्यान गेट चान्स टु बी एजुकेटेड। त्यस्तै गरी युवा तथा महिला समुदायलाई जनसङ्ख्या तथा परिवार नियोजन सम्बन्धी विषयमा शिक्षा दिलाई कार्यान्वयन गर्नेतर्फ सबै सक्रिय दिलाउनु, त्यही भन्ने मैले व्याख्या गरिसकेको छु। र किन आवश्यक पर्छ पारिवारिक जीवन शिक्षाको आवश्यकता किन छ त हाम्रो लागि, किन यो शिक्षा पढ्ने महत्त्वपूर्ण एउटा विषय हो भन्ने कुरा हामीलाई थाहा छ। किनकि हाम्रो जीवन नै परिवारबाट सुरु हुन्छ भनेदेखि जबसम्म परिवारका सदस्यहरू बिचमा मेलमिलाप छैन, खुसी छैन, सन्तुष्ट छैन भनेदेखि समाज अलिक पर हुन्छ, देश अलिक परे हुन्छ, विश्व अलिक परे हुन्छ। पहिलो कुरो त फाउन्डेसन भनेको के हो त जीवनको फाउन्डेसन भनेको फ्यामिली हो। त्यो फ्यामिली राम्रो बनाउनको लागि चाहिँ यो शिक्षाको आवश्यक पर्छ। त्यस कारणले गर्दा यसको ठुलो महत्त्व छ। त्यो महत्त्वहरूलाई यहाँ लिस्ट आउट गर्ने कोसिस गरेको छु। पहिलो महत्त्व फ्यामिली लाइफ एजुकेसन हेल्प्स द यङ पिपल टु सल्भ फ्यामिली प्रब्लम्स। विभिन्न समस्याहरू आउन सक्छन् परिवारमा, मनमुटाव आउन सक्छन्, एक अर्काको भावनाको हामीले सम्मान नगरिरहेको हुन्छन्, झै झगडा हुन सक्छन्, मिसअन्डरस्ट्यान्डिङ हुन सक्छन्। ती मिसअन्डरस्ट्यान्डिङहरूलाई कसरी सल्भ गर्ने भन्ने कुरा ज्ञान यो शिक्षाले दिन्छ। त्यस कारणले गर्दा पारिवारिक जीवन शिक्षाको महत्त्व छ। दोस्रोमा इट हेल्प्स द युथ इन देयर ग्रोइङ स्टेज टु नो अबाउट द सोसियल इमोसनल फिजिकल चेन्जेस द्याट टेक प्लेस इन दिस स्टेज। यो स्टेजमा यो अवस्थामा विभिन्न खालका के हुन्छ त विथ देयर ग्रोइङ स्टेज, आफ्नो उमेर बढ्ने क्रममा चाहिँ विभिन्न खालको सामाजिक भावनात्मक शारीरिक परिवर्तनहरू आउँछन् र ती परिवर्तनहरूसँग कसरी के गर्ने त सामना गर्ने भन्ने कुराको ज्ञान पनि यसले दिन्छन्। यस शिक्षाले युवा युवतीहरूलाई आफ्नो उमेर अनुसार आउने विभिन्न शारीरिक मानसिक सामाजिक सङ्गतमा परिवर्तन आउँछन् भन्ने कुराको ज्ञान पनि दिन्छन्। अर्को छ इट डेभलप्स द नलेज अबाउट डिफरेन्ट रोल्स फङ्सन एन्ड मेन्टेनेन्स अफ द फ्यामिली। परिवारको सदस्यहरूको हैन विभिन्न भूमिका हुन्छन्, कार्य हुन्छन् र उनीहरूले ती कार्य कसरी मेन्टेन गर्ने, बिग्रिसकेको सम्बन्ध पनि कहिलेकाहीँ हामीले कसरी सुदृढ गर्न सकिन्छ भन्ने कुरा यसले सिकाउँछ। त्यस कारणले गर्दाखेरि पारिवारिक जीवन शिक्षाले परिवारको सदस्यहरूको विभिन्न भूमिका कार्यको बारेमा यसले ज्ञान दिलाउनुपर्छ। बाबुको भूमिका के, आमाको भूमिका के, छोराछोरीले कस्तो खालको भूमिका निभाउनुपर्छ भन्ने कुराको ज्ञान यो शिक्षाले दिने गर्दछ। भने अर्को छ इट प्रोभाइड्स नलेज अबाउट मेन्टेनिङ गुड रिलेसनसिप among the members of the family and other people of the society. It helps to make family happy and prosperous. यति त चाहिएको नि हामीलाई हैन। परिवारमा बसिसकेपछि हामीलाई चाहिएको के हो त यो शिक्षाले परिवारको सदस्य तथा समाजको अन्य मानिसहरूसँग सदस्यसँग कसरी राम्रो सम्बन्ध राख्न सकिन्छ भन्ने कुराको यसले ज्ञान दिन्छ। र यति मात्रै पनि हैन, यसले के गर्छ त परिवार कसरी ह्याप्पी खुसी र प्रस्परियस सुखी बनाउन सकिन्छ भन्ने कुराको एउटा फर्मुला पनि यसले दिने गर्छन्, सूत्र पनि दिने गर्छन्। पारिवारिक जीवन शिक्षा हामीले पाइसकेपछि
परिवारमा साँच्चै नै कसरी सुखी रहन सकिने रहेछ भन्ने कुराको ज्ञान यसले हामीलाई दिन्छ। भने अर्को नम्बरमा it develops the knowledge, values and the skills which are necessary for adulthood, marriage and parenthood as well as for participation in community life. कति राम्रो कुरा गरेका छन् जस्तो यो शिक्षाले के दिने गर्छन् अहिले भन्दा एउटा सामाजिक मूल्य मान्यता भनेको के हो, भ्यालुज दिने गर्छ। र परिवार अथवा समाजमा बस्नको लागि त विभिन्न खालको के हुनु पर्यो, सिप हुनु पर्यो, सिपको विकास गराउने काम गर्छ। जुन मूल्य मान्यता छ, मूल्य छ, जुन सिप छ, त्यो किन आवश्यक छ त भन्दा भोलि हामी एडल्ट वयस्क हुनुपर्छ। केटाकेटी पनबाट तपाईँ जवान हुनुपर्छ, जवान भइसकेपछि तपाईँ विवाह गर्नुपर्ने हुन्छ, विवाह भइसकेपछि तपाईँ बाबा मम्मी बन्नुहुन्छ र बाबा मम्मी बनिसकेर एउटा परिवार मात्रै हुँदैन, तपाईँको एउटा समाज हुन्छ, छर छिमेक आफन्त नातागोता विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। तिनीहरूसँग कसरी सम्बन्ध राख्ने, कम्युनिटीमा कसरी पार्टिसिपेट गर्ने भन्ने कुराको ज्ञान पनि यसले दिलाउँछ। यसले वयस्क विवाह तथा अभिभावकत्व सम्बन्धी मूल्य मान्यता तथा ज्ञान र सिपको जानकारी गराउनका साथै सामाजिक जीवनको स्वाभाविकता सम्बन्धी ज्ञान दिलाउँछ। तपाईँ परिवार मात्रै बसेर समाजमा 20-25 घर छ, तपाईँ त्यहाँ घुलमेल नै हुन सक्नु भएन भनेदेखि त्यसको रहँदैन। कसरी सम्बन्ध राख्ने भन्ने कुराहरू, छरछिमेकसँग, समाजका अन्य सदस्यसँग कसरी सम्बन्ध राख्ने भन्ने कुराको ज्ञान पनि यसले दिलाउने गर्छ। अर्को छ, it helps to deal with the changes in the adolescents lives in their society. तपाईँ किशोर अवस्थामा हिजो जोसँग पनि बोल्नुहुन्थ्यो, बिस्तारै तपाईँ यो अवस्थामा आउनुभयो, शरीरमा परिवर्तन आयो, दिमागमा मनमा परिवर्तन आयो, फिलिङ्सहरू नयाँ खालको आउन थाल्यो। त्यो भएपछि तपाईँ समाजमा कतिपय छिट्टै घुलमिल भइहाल्ने, कोही डराउने, त्यो खालको अवस्था आउँछ। तर यो शिक्षा प्राप्त गरिसकेपछि के हो त, एडोलसेन्ट्स भने के हो त, युवा अवस्थामा आउने, किशोर अवस्थामा आउने विभिन्न परिवर्तनसँग कसरी सामना गर्ने भन्ने कुराको यसले जानकारी दिन्छ। र अर्को छ अन्तिममा, it helps them to make wise decisions and communicate effectively with others about all matters concerning the social behavior. सामाजिक जुन व्यवहार छ, त्यो सामाजिक व्यवहारमा कसरी एउटा राम्रो डिसिजन लिन सकिन्छ, समाजका अन्य सदस्यहरूसँग कसरी कम्युनिकेट, प्रभावकारी रूपमा कम्युनिकेट गर्न सकिन्छ, कुराकानी गर्न सकिन्छ भन्ने कुराको ज्ञान दिएको हुन्छ। इट मेक्स पिपल अवेयर दैट दे आर बिकमिङ सेक्सुअली म्याच्योर and leads them to understand the sex attitudes and behaviors. यो अलिकति यौनिक प्रजननसँग सम्बन्धित भयो। याद गर्नुहुन्छ नि, तपाईलाई कसैले सिकाउनु पर्छ त, कसैलाई मन पर्यो, यो अवस्थामा कसैलाई मन पर्यो भने सिकाउनु पर्छ त, तपाईले सिकाउनु पर्दैन, कसैले तपाईलाई सिकाउनु पर्दैन, तपाईले कसैलाई सिकाउनु पर्दैन। एक अर्का बीचमा आकर्षण हुन्छ, त्यो आकर्षणको कारणले गर्दा तपाईँ नजिक पर्नुहुन्छ, नजिक परिसकेपछि त्यहाँ विवाहसँग पुग्नुहुन्छ, मन परापर भइसकेपछि विवाह गर्नुहुन्छ, विवाह पछाडि प्यारेन्टहुडतिर तपाईँ जानुहुन्छ। त्यो कसरी एउटा समाजमा सामाजिक रूपमा सभ्य भएर त्यस्ता एक्टिभिटिजहरू कसरी गर्ने भन्ने कुराको ज्ञान यसले दिन्छ। सही निर्णय कसरी लिने र अरूसँग कसरी प्रभावकारी ढङ्गबाट कुराकानी गर्ने र सामाजिक व्यवहार कसरी गर्ने भन्ने कुराको जानकारी दिन्छ अरे। यसले युवाहरूलाई चाहिँ उमेरसँगै यौनिक रूपले परिपक्वतातिर लैजाने, म्याच्योर बनाउँछ उसलाई र यौन प्रवृत्ति र व्यवहार सम्बन्धी ज्ञान दिलाउँछ। त्यही कारणले गर्दा जब यी कुराहरूमा बढी शिक्षित हुन्छन्, त्यहाँ समाजमा कुनै पनि खालको सोसल डिसअर्डरनेस हुँदैन इन टर्म अफ सेक्सुअलिटी है। जुन यौनिक रूपमा विभिन्न खालका समाजमा नराम्रा घटनाहरू घट्ने गर्छन्, जस्तै छेडछाड गर्ने, पछि लाग्ने, एसिड आक्रमण तपाईँ यहाँ सुन्नु भएको छ, त्यस्तै गरी बलात्कार घटनाहरू सुन्नु भएको छ, तिनीहरूबाट बच्न
यो एउटा उद्देश्य त ती सामाजिक अधिकार अपराधीहरूको उद्देश्य त के थियो, त्यो यौनसँग चाहिँ उद्देश्य थियो, एक्टिभिटीसँग चाहिँ उद्देश्य थियो भनेदेखि, तर त्यसैलाई हामीले कसरी सभ्य भएर एउटा समयको पर्खाइ सँगसँगै एउटा परिवारसँग जोडेर, खुसीसँग जोडेर ती एक्टिभिटिजहरू कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो शिक्षाले दिनुभएको कारणले गर्दा सभ्य यौन क्रियाकलाप गर्न यो शिक्षाले ज्ञान दिलाउँछ। यी चाहिँ आजका क्लासका शिक्षा भए हामी लगभग आधा घण्टाभन्दा बढी यो स्लाइड सेयर मैले गरेको छु। आशा छ विद्यार्थी भाइ बहिनीले आजको कक्षाबाट केही न केही ज्ञान हासिल गर्नुभएको छ। साँच्चै नै परिवार हामीलाई चाहिन्छ, परिवारलाई कसरी राम्रो बनाउन सकिन्छ, सुखी र खुसी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यो पारिवारिक जीवन शिक्षाले हामीलाई ज्ञान दिलाउनु भएको कारणले गर्दा यो शिक्षा अति नै प्रभावकारी र उपयोगी छ भन्ने मलाई लागेको छ र भाइ बहिनीहरूले पनि लिनुहुनेछ। यस पछाडि हामी परिवारका विभिन्न चरणहरू छन्, हाम्रो पारिवारिक जीवनको चाहिँ एउटा चरणहरू छन्, 4-5 वटा चरणहरू छन्। ती चरणहरू कसरी सुरु हुन्छन्, ती चरणहरूमा के क्रियाकलापहरू गर्नुपर्ने हुन्छ र कसरी राम्रो ती चरणहरूलाई चाहिँ सँग चाहिँ यापन गर्ने भन्ने कुराको पाठ अर्को पाठमा म पारिवारिक जीवन चक्र फ्यामिली लाइफ एजुकेसन भन्ने भिडियोमा छिटै लिएर आउँदैछु। त्यसको पर्खाइ साथसाथै यसबाट आउने क्वेसनहरू चाहिँ पारिवारिक जीवन शिक्षा भनेको के हो, यसका उद्देश्यहरू लेख्नुहोस् अथवा कुनै 5 उद्देश्य लेख्नुहोस्, कुनै 4 उद्देश्य लेख्नुहोस् भनेर एउटा क्वेसन आउन सक्छ भने। अर्को पारिवारिक जीवन शिक्षा भनेको के हो अथवा पारिवारिक जीवन शिक्षाको परिभाषा दिँदै यसको महत्त्वहरू सूचीकृत गर्नुहोस् अथवा लेख्नुहोस् भनेर आउन सक्छ। यी आजको स्लाइडमा यो 2वटा क्वेसनको एन्सर को छलफल हामीले गर्यौं। विद्यार्थी भाइ बहिनीले यो भिडियो पुनः एकपटक हेरिदिनु होला र एक्जामको लागि तयारी गरिदिनु हुन अनुरोध गर्दै आजको कक्षा यही सकिएको जानकारी दिँदै अर्को भिडियोमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद मलाई भिडियोमा साथ दिनुभएकोमा।